नयाँ वर्षको सुरुवातसँगै अमेरिकाको लस एन्जलसमा सम्पन्न भएको कन्ज्युमर इलेक्ट्रोनिक्स एक्सपो 2010मा दुईवटा विधामा पुरस्कृत लेनोभोले क्यान इन्फोटेक 2010मा 4वटा मोडलका नयाँ ल्यापटप भित्राएको छ। लेनोभो आइडियाप्याड S10II, आइडियाप्याड U350, आइडियाप्याड Y450 र लेनोभो 3000 G450 मोडलका लेनोभो ल्यापटप अन्य प्रतिस्पर्धी ल्यापटपभन्दा उपयोगी र प्रतिस्पर्धी भएको कम्पनीले दाबी गरेको छ। लेनोभो आइडियाप्याड S10II पछिल्लो जेनेरेसनको सबैभन्दा उपयोगी 10 इन्चको नेटबुक हो, जसमा 1.6 गिगाहर्जको इन्टेल एटम प्रोसेसर रहेको छ। यो नेटबुक पछिल्लो संस्करणभन्दा पातलो भएको कम्पनीले बताएको छ। यस नेटबुकमा 1GB मेमोरी, 160GB हार्ड डिस्क सहित विन्डोज XP होम एडिसन समाहित छ। त्यसैगरी लेनोभो आइडियाप्याड U350 13.3 इन्चको पातलो नोटबुक हो, जसमा इन्टेल कोर 2 डियो 1.3 गिगाहर्ज प्रोसेसर रहेको छ। यस नोटबुकमा 2GB र्याम, 250GB हार्ड डिस्क र 1.3 मेगापिक्सलको बिल्ट इन क्यामेरा रहेको छ। 4 सेल ब्याट्री भएको यो ल्यापटपले 5 घण्टा ब्याकअप दिने कम्पनीको दाबी छ। विन्डोज भिस्टा अपरेटिङ सिस्टम सहित 1.6 केजी वजन भएको यो ल्यापटपको मूल्य 61,000 रुपैयाँ रहेको छ। अर्को लेनोभो आइडियाप्याड Y450 14 इन्चको ल्यापटप हो, जसमा इन्टेल कोर 2 डियो 2.1 गिगाहर्ज प्रोसेसर रहेको छ। भेरिफेस फेसियल रिकग्निसन र टच कन्ट्रोल भएको यो ल्यापटपमा 3GB मेमोरी, 320GB हार्ड डिस्क र बिल्ट इन क्यामेरा पनि उपलब्ध छ। 6 सेल ब्याट्री भएको यस ल्यापटपमा विन्डोज भिस्टा अपरेटिङ सिस्टम छ। यसको मूल्य 71,000 रुपैयाँ भएको कम्पनीले बताएको छ। लेनोभोले भित्राएको अर्को मोडलको ल्यापटप लेनोभो 3000 Y450 हो। यसको स्क्रिन 14 इन्चको रहेको छ, जसमा इन्टेल ड्युअल कोर 2.0 गिगाहर्ज प्रोसेसर समाहित छ। यस मोडलमा 2GB DDR3 र्याम र 250GB हार्ड डिस्क पनि उपलब्ध छ। 6 सेल ब्याट्री भएको यो ल्यापटपको मूल्य 45,700 भएको कम्पनीले जनाएको छ। दर्शक महानुभावहरू, JNJ इन्टरनेसनलले क्यान इन्फोटेक 2010मा सुजुकी ब्रान्डका थुप्रै ल्यापटपहरू प्रदर्शनीमा राखेको छ। सुजुकी ल्यापटपहरूसँग सम्बन्धित जानकारी अबको प्रस्तुतिमा। लजिटेक क्यान इन्फोटेक 2010लाई मध्यनजर गर्दै सुजुकी ल्यापटपको आधिकारिक विक्रेता JNJ इन्टरनेसनलले सुजुकी ब्रान्डको नयाँ ल्यापटप इन्फोटेकमा प्रदर्शनीमा राखेको छ। इन्फोटेकमा कम्पनीले विशेष अफर पनि प्रदान गरिरहेको छ। कम्पनीले विभिन्न 7 मोडलका सुजुकी ल्यापटप बिक्री वितरण गरिरहेको छ। न्युट्रन 1002 QNI मोडलको सुजुकी ल्यापटप 10.2 इन्चको ल्यापटप हो, जसमा 1.66 गिगाहर्ज प्रोसेसर, 1GB र्याम र 160GB हार्ड डिस्क समाहित छ। यसको मूल्य रु 28,990 भएको कम्पनीले बताएको छ। युरोपा 1414 JLS र युरोपा 1416 SLS पनि प्रदर्शनीमा राखिएको छ। दुवै मोडलका ल्यापटपमा 2GB मेमोरी, 320GB हार्ड डिस्क र वाइफाई ब्लुटुथ सुविधा उपलब्ध छ। दुवै ल्यापटपको स्क्रिन 14.1 इन्चको रहेको छ भने मोडल 1414 JLS मा 2 गिगाहर्ज प्रोसेसर र 1416 SLS मा 2.2 गिगाहर्ज प्रोसेसर रहेको छ। युरोपा 1414 JLS को मूल्य 35,990 र युरोपा 1416 SLS को मूल्य 48,990 रहेको छ। त्यसैगरी कम्पनीले युरोपा 1335 BLS र युरोपा 1334 BES का अन्य दुई मोडलका ल्यापटप पनि बिक्री वितरण गरिरहेको छ। दुवै मोडलमा 13.1 इन्चको स्क्रिन, 2GB र्याम, 320GB हार्ड डिस्क र वाइफाई रहेको छ। युरोपा 1335 BLS को मूल्य 38,990 र 1337 BES को मूल्य 55,990 भएको कम्पनीले बताएको छ। त्यसैगरी कम्पनीले 12.1 इन्चको युरोपा 1213 JES, 15.6 इन्चको कुइपर 1562 WKS मोडलको ल्यापटप पनि राखेको छ, जसमा अन्य ल्यापटपको सम्पूर्ण फिचर उपलब्ध छ। यसको मूल्य क्रमशः रु 56,990 र रु 58,990 रहेको छ। दर्शक महानुभावहरू, क्यान इन्फोटेक 2010 को टाइटल स्पोन्सर रहेको लजिटेक भित्राउने न्युटेरिक नेपालले क्यान इन्फोटेक 2010मा विभिन्न ब्रान्डका थुप्रै वस्तुहरू प्रदर्शनीमा राखेको छ। न्युटेरिक वर्ल्डमा कस्ता खालका र कुन ब्रान्डका वस्तुहरू छन् त, यसै सम्बन्धी जानकारी अबको प्रस्तुतिमा। क्यान इन्फोटेक 2010 को टाइटल स्पोन्सर लजिटेक भित्राएको न्युटेरिक नेपाल प्राइभेट लिमिटेडले न्युटेरिक वर्ल्ड अन्तर्गत 13वटा ब्रान्डहरू प्रदर्शनीमा राखेको छ। न्युटेरिक वर्ल्ड इन्फोटेकमा सबैभन्दा बढी र ठुलो इन्स्टल भएको संस्था हो। इन्फोटेकको टाइटल स्पोन्सर रहेको लजिटेकका विभिन्न कम्प्युटर एसेसोरिजहरू प्रदर्शनीमा बिक्री वितरणमा राखिएको छ। न्युटेरिकले लजिटेक ब्रान्डका विभिन्न मोडलका स्पिकर, वेब क्यामेरा, हेडसेट, नोटबुक स्पिकर, कर्डलेस किबोर्ड र माउस,
कन्सोल गेमिङ आदि इन्फोटेकमा बिक्री वितरणका लागि राखेको छ। त्यसैगरी नियोटेरिकले डायमन्ड स्पोन्सर रहेको स्यामसङ ब्रान्डका 2 मोडलका एलसिडी प्रदर्शनीमा राखेको छ। LD190G र B7033 मोडलका 2 एलसिडीको मूल्य 70,000 भएको कम्पनीले जनाएको छ। यसका साथै नियोटेरिकले इन्फोटेकको प्लाटिनम स्पोन्सर रहेको एचपी ब्रान्डको ल्यापटपमा एक्सक्लुसिभ अफर दिएको छ, जस अनुसार मेलामा एचपी ल्यापटप खरिद गर्नेले ल्यापटप सहित म्याकाफ्री एन्टिभाइरस सफ्टवेयर, ल्यापटप ब्याग, USB माउस आदि निःशुल्क प्राप्त गर्न सक्नेछन्। एप्पलको आधिकारिक विक्रेता रहेको नियोटेरिकले एप्पल म्याकबुक वाइट र एप्पल आइम्याक पनि इन्फोटेकमा भित्राएको छ। 13.3 इन्च स्क्रिन भएको म्याकबुकको मूल्य रु 79,000 रहेको छ भने 21.5 इन्चको आइम्याकको मूल्य रु 1,25,000 रहेको छ। नियोटेरिकले युम्याक्स ब्रान्ड अन्तर्गतको मोबाइल स्पिकर इग्लो पनि इन्फोटेकमा भित्राएको छ, जसको मूल्य रु 850 रहेको छ। गोल्छा अर्गनाइजेसनको भगिनी संस्था यस नियोटेरिकले लजिटेक एन्ड इन्फोटेकमा एचपी, स्यामसङ, मोजरवेयर, नोकिया आदि ब्रान्डका सामानको खरिदमा अफर प्रदान गरिरहेको छ। नियोटेरिकले AMD, एप्पल, सिस्को, डेल, एचपी, लजिटेक, मोजरवेयर, माइक्रोसफ्ट, नोकिया, स्यामसङ, युम्याक विप्रो गरी 13 ब्रान्डका वस्तु तथा सेवा नियोटेरिक वर्ल्ड अन्तर्गत इन्फोटेकमा प्रदर्शनी गरिरहेको छ। जाडो मौसमको सुरुवात सँगसँगै देशमा बढ्दै गइरहेको लोड सेडिङलाई मध्यनजर गर्दै सुकामले क्यान इन्फोटेक 2010मा विभिन्न इन्भर्टर तथा युपिएसहरू प्रदर्शनीमा राखेको छ। यिनै इन्भर्टर तथा युपिएस सम्बन्धी एक जानकारी अब तपाईहरु सामु प्रस्तुत गर्न गइरहेका छौं। जाडो मौसमको सुरुवातसँगै देशमा बढ्दै गइरहेको लोड सेडिङलाई ध्यानमा राखी स्टार अफिस अटोमेसन सेन्टरले लजिटेक क्यान इन्फोटेक 2010मा सुकाम ब्रान्डका विभिन्न ब्याट्री, सोलर प्रोडक्ट, इन्भर्टर, होम युपिएस र अनलाइन युपिएस भित्राएको छ। इन्फोटेकको अवसर पारेर सुकामले विभिन्न 5 वटा अफर पनि राखेको छ। सुकामले कम्बो अफर अन्तर्गत टर्च लाइट, 2.5 देखि 3.5 केभीए इन्भर्टर खरिदमा ल्यापटप र एलआई युपिएस खरिदमा टी-शर्ट फ्री प्रदान गरिरहेको छ। सोलर र टर्चको खरिदमा डिस्काउन्ट पनि प्रदान गरिरहेको छ। सुकाम ब्याट्री अन्तर्गत इन्फोटेकमा 4.5 AH देखि 200 AH सम्मका ब्याट्री उपलब्ध छन्। सोलर प्रोडक्टमा 500 वाट देखि 1000 वाट सम्मका सामान सुकामले प्रदर्शनीमा राखेको छ। प्रतिस्पर्धी बजार र उपभोक्तालाई ध्यानमा राख्दै सुकामले 2.5 केभीए देखि 100 केभीए सम्मका इन्भर्टरहरू इन्फोटेकमा प्रदर्शनी गरिरहेको छ। युपिएस अन्तर्गत होम युपिएस र अनलाइन युपिएस पनि प्रदर्शनीमा देख्न सकिन्छ। सुकामले इन्फोटेकमा भित्राएको अर्को आकर्षण हो सोलर होम लाइट। रु 4,979 पर्ने यो लाइटमा एउटा लाइट प्रयोग गर्दा 45 घण्टा र दुईवटा प्रयोग गर्दा 22 घण्टा ब्याकअप दिने कम्पनीले दाबी गरेको छ। ओइ, घडी किन अर्काको आँखामा टल्काको? खै घडी टल्काको? के टल्क्या त? जुत्ता टल्काको। सिखर्छु कमालको स्टाइल। Your gateway to the information superhighway. Hans. Himalayan Online Service. दर्शक महानुभावहरू, विद्युतीय माध्यमबाट सरकारी सेवा प्रदान गर्दा चुस्त र पारदर्शी हुने विज्ञहरू बताउँदछन्। त्यसैले नेपाली सरकारी मन्त्रालयहरूले पनि विद्युतीय माध्यमबाट थुप्रै कार्यहरू गर्दै आइरहेका छन्। पछिल्लो समयमा सामान्य प्रशासन मन्त्रालयले पनि विद्युतीय माध्यमबाट थुप्रै कार्यहरू गर्दै आइरहेको छ। यसै विषयलाई समेटेर तयार पारेको रिपोर्ट अबको प्रस्तुतिमा। ई गभर्नेन्स भनेको विद्युतीय माध्यमबाट सरकारले सेवाग्राहीलाई सेवा र सुविधा उपलब्ध गराउनु नै हो। गुणस्तरीय, पारदर्शी, छिटो छरितो सेवा उपलब्ध गराउन विश्वका धेरैजसो मुलुकहरूले पेपर वर्कबाट विद्युतीय माध्यममा रूपान्तरण भइरहेका छन्। वास्तवमा सरकारले दिने सेवा र सुविधा अनलाइनबाट नै सेवाग्राहीलाई उपलब्ध गराउनु नै ई गभर्नेन्स हो। घरमा नै बसी बसी इन्टरनेटको माध्यमबाट सरकारी सेवा उपलब्ध हुने हुँदा विश्वका धेरै मुलुकहरू आफ्ना नागरिकलाई विद्युतीय माध्यमबाट सेवा उपलब्ध गराउन अग्रसर भएका छन्। नेपाल सरकारले पनि विद्युतीय सुशासनको क्षेत्रमा काम सुरु गरिसकेको छ। यसको उदाहरणको रूपमा डाटा सेन्टरलाई लिन सकिन्छ। त्यसैगरी केही मन्त्रालय तथा विभागहरूले थालेको प्रयासलाई समेत लिन सकिन्छ। अर्थ, गृह, सूचना तथा सञ्चार तथा सामान्य प्रशासन मन्त्रालयले कामलाई छिटो छरितो पारदर्शी बनाउन विद्युतीय माध्यम अपनाउँदै आएका छन्। सामान्य प्रशासन मन्त्रालयले विभिन्न सिस्टमहरू विकास गरी हरेक कामकाजलाई विद्युतीय माध्यमबाट गर्दै आइरहेको छ। यस कार्यलाई नमुनाको रूपमा विकास गरी अन्य मन्त्रालयमा समेत विस्तार गर्ने योजना रहेको यसै मन्त्रालयमा प्रवक्ता समेत रहनुभएका सहसचिव विनोद केसी बताउनुहुन्छ।
निश्चय पनि यो मन्त्रालयले विद्युतीय शासन प्रणालीलाई अभिवृद्धि गर्ने क्रममा यस मन्त्रालयका क्रियाकलापहरूलाई विद्युतीय शासनसँग आबद्ध गर्दै लैजानेतर्फ चाहिँ मन्त्रालयभित्र चाहिँ हामीले वेबसाइटहरू राखेका छौँ। विद्युतीय कार्यप्रणाली अन्तर्गतको प्रक्रियाहरूलाई चाहिँ वेबसाइटमा गएर सुरु गर्ने, टिप्पणीहरू पनि त्यसैबाट गर्ने प्रक्रिया चाहिँ हामीले सुरु गरिसकेका छौँ। यसलाई हामी नमुनाको रूपमा यस मन्त्रालयले प्रयोग गरे अन्य मन्त्रालयको लागि पनि मार्गदर्शक रूपमा लैजाने चाहिँ प्रयास यो मन्त्रालयको रहेको छ। यसरी केही मन्त्रालय तथा विभागले विद्युतीय सुशासनको क्षेत्रमा काम सुरु गरे तापनि धेरै गर्न बाँकी रहेको देखिन्छ। एसियाली विकास बैंकको सहयोगमा ई-गभर्नेन्स मास्टर प्लान बनाएर काम सुरु भए तापनि कामले गति लिन भने सकेको छैन। आम जनताले विद्युतीय सुशासन भनेको के हो भन्ने बारेमा यथेष्ट जानकारी समेत नपाएको स्थिति छ। कामलाई छिटो छरितो पारदर्शी बनाउन सहयोग पुर्याउने विद्युतीय माध्यमबाट नेपाल सरकारले नअँगाली धरै छैन। त्यसका लागि बनेका प्लानहरूलाई कार्यान्वयन गर्न ठूलै प्रयासको खाँचो छ। यदि ई-गभर्नेन्स लागू हुने हो भने नेपाली जनताले सहजै सर्वसुलभ ढङ्गले छिटो छरितो सेवा लिन पाउने थिए। घण्टौं लाइनमा बसेर गरिने सरकारी कामकाज घरमा नै बसी बसी इन्टरनेटको माध्यमबाट हुने थियो। तर यसको लागि गतिले प्रयासको खाँचो रहेको देखिन्छ। अबको प्रस्तुति साताको प्रश्न। गत हप्ता हामीले सोधेका थियौं क्यान इन्फोटेक 2010 कहिलेदेखि सुरुवात हुँदैछ? यसको सही जवाफ हो पुष 29 2066। यो प्रश्नको उत्तर हामीलाई थुप्रै दर्शक महानुभावले पठाउनु भएको छ, जसमध्ये यसपटकका विजेता दर्शक हुनुहुन्छ गोविन्द अधिकारी सिनामंगलबाट। गोविन्दजी, तपाईलाई कार्यक्रमको तर्फबाट बधाई छ। तपाईले मोटोरोला मोबाइलको तर्फबाट मोटोरोला फोन प्राप्त गर्न सक्नु भएको छ। वेलनेस हस्पिटल स्पा एन्ड क्लबको तर्फबाट प्राप्त हुने वेलनेस प्याकेज, सागर इन्टरनेसनलको तर्फबाट प्राप्त हुने क्यास्परस्की एन्टिभाइरस सफ्टवेयर र शिखर सुजको तर्फबाट प्राप्त हुने गिफ्ट एम्बरका विजेता दर्शक हुनुहुन्छ गोविन्द अधिकारी सिनामंगलबाट। गोविन्दजी, तपाईलाई कार्यक्रमको तर्फबाट बधाई छ। तपाईले मोटोरोला मोबाइलको तर्फबाट मोटोरोला फोन प्राप्त गर्न सक्नु भएको छ। यस सेगमेन्टका प्रायोजक मोटोरोला मोबाइल। अब यसपटकको प्रश्न। यसपटकको प्रश्न रहेको छ कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानले आयोजना गरिरहेको क्यान इन्फोटेक 2010 कतिऔं संस्करण हो? यसका अप्सनहरू रहेका छन्। अप्सन ए 15औं संस्करण, अप्सन बी 16औं संस्करण, अप्सन सी 17औं संस्करण। यो प्रश्नको उत्तर तपाईले हामीलाई इमेलका साथसाथै एसएमएसबाट पनि पठाउन सक्नुहुनेछ। एसएमएसबाट उत्तर पठाउनका लागि तपाईले तपाईको मोबाइलको मेसेज बक्समा गई ENTR इन्टर टाइप गरी स्पेस दिई सही अप्सन लेखी 6060 मा पठाउनु पर्नेछ। यसैगरी इमेल मार्फत उत्तर पठाउनका लागि हाम्रो इमेल ठेगाना रहेको छ inter@ictnepal.org। हरेक हप्ता विजेता दर्शकले मोटोरोला मोबाइलको तर्फबाट एक थान मोटोरोला मोबाइल र अन्य गिफ्ट हाम्रो प्राप्त गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, कार्यक्रमको निधाई समय सकिसकेको छ। इन्टर कार्यक्रम सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भएमा तपाईले हामीलाई इमेल मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। यसको लागि हाम्रो इमेल ठेगाना रहेको छ info@ictnepal.org। दर्शक महानुभावहरू, यदि तपाईले लजिटेक क्यान इन्फोटेक 2010 अहिलेसम्म अवलोकन गर्न पाउनु भएको छैन भने अब तपाईसँग जम्मा 2 दिन मात्र बाँकी भएको जानकारी गराउँदै आजको प्रस्तुतिबाट म लगायत सम्पूर्ण इन्टर युनिट बिदा माग्दछ। नमस्कार।